मिल्छ किन सोध्यो किन गयो घरमा दादागिरी देखाइहाल्ने बर्दिलाको भरमा दादागिरी देखाइहाल्ने बर्दिलाको भरमा किन सरकार निदाको छस् नबोली नबोली किन सरकार निदाको छस् नबोली नबोली जनताले चाहे भने जे नि हुन्छ भोलि जनताले चाहे भने जे नि हुन्छ भोलि जनताले चाहे भने जे नि हुन्छ भोलि घर घेरेर बस्नु पर्ने बेडमा गयो किन घर घेरेर बस्नु पर्ने बेडमा गयो किन त्यसैमाथि हातमा उसको पक्राउ फुर्जी थिएन त्यसैमाथि हातमा उसको पक्राउ फुर्जी थिएन किन सरकार निदाको छस् नबोली नबोली किन सरकार निदाको छस् नबोली नबोली जनताको लागि काम नगरे जे नि हुन्छ भोलि जनताको लागि काम नगरे जे नि हुन्छ भोलि जनताको लागि काम नगरे जे नि हुन्छ भोलि घरमा पुगी पक्राउ फुर्जी लेख्ने कानुन कहाँ छ घरमा पुगी पक्राउ फुर्जी लेख्ने कानुन कहाँ छ के बोल्यौ जनतालाई सबै कुरा थाहा छ के बोल्यौ जनतालाई सबै कुरा थाहा छ किन सरकार निदाको छस् नबोली नबोली किन सरकार निदाको छस् नबोली नबोली जनताको लागि काम नगरे जे नि हुन्छ भोलि जनताको लागि काम नगरे जे नि हुन्छ भोलि जनताको लागि काम नगरे जे नि हुन्छ भोलि पक्रुस मिलाउँदैछु झोला रवि भन्थे पक्रुस मिलाउँदैछु झोला उसले भन्थ्यो तल झर्क्या कस्तो शब्द होला उसले भन्थ्यो तल झर्क्या कस्तो शब्द होला किन सरकार निदाको छस् नबोली नबोली किन सरकार निदाको छस् नबोली नबोली जनताको लागि काम नगरे जे नि हुन्छ भोलि जनताको लागि काम नगरे जे नि हुन्छ भोलि जनताको लागि काम नगरे जे नि हुन्छ भोलि एक न्यायाधीशले गर्दाखेरि सबै परे पिरमा एक न्यायाधीशले गर्दाखेरि सबै परे पिरमा ढाका टोपी नलाऊ अब धोती लगाऊ शिरमा ढाका टोपी नलाऊ अब धोती लगाऊ शिरमा किन सरकार निदाको छस् नबोली नबोली किन सरकार निदाको छस् नबोली नबोली जनताको लागि काम नगरे जे नि हुन्छ भोलि जनताको लागि काम नगरे जे नि हुन्छ भोलि जनताको लागि काम नगरे जे नि हुन्छ भोलि रवि मार्न मन छ क्या हो जनता थर्काउँदै रवि मार्न मन छ क्या हो जनता थर्काउँदै अस्ति जनता मार्यो कठै गोली पड्काउँदै अस्ति जनता मार्यो कठै गोली पड्काउँदै किन सरकार निदाको छस् नबोली नबोली